विष्टदेवि स्वस्तिनो बृहस्पतिर्ददातु पत्रं कर्णेभिः शृणुयाम देवा पत्रं पश्येम क्षेमजगतः ॐ शान्तिः ॐ शान्ति शान्तिः साल पौष 25 गति शब्द यात्रा प्रकाशन द्वारा वरिष्ठ साहित्यकार तथा समाजसेवी पूर्व प्रशासक शिव भक्त शर्मा को नया उपन्यास धारादी को एक समारोह बीच लोकार्पण करियो। उक्त समारोहमा समालोचक डाक्टर कुलप्रसाद कोइराला, वरिष्ठ समाजसेवी तथा लेखक भरत जंगम, गोविन्द बहादुर श्रेष्ठ, कमलमणि दीक्षित, प्रशासक उर्मिला श्रेष्ठ, वरिष्ठ कलाकार हिरण्य भोजप्रिय, राजेन्द्र सुवेदी, युवा समाजसेवी देवी सुवेदी लगायत विभिन्न साहित्यिक तथा सामाजिक क्षेत्रका व्यक्तिहरूको उपस्थिति थियो। नेपालीका दुःख दर्दका पीडाका आँसुहरू तिनीहरूले हामीलाई जसरी नुइलो पिरो पारेर पियाउँछन्, हाम्रो छाती ढक ढक गर्दछ जसरी, त्यसरी वास्तवमा माओवादी आन्दोलनको उत्तरार्ध खण्डले चाहिँ गरायो। यी विवेकहीन एक प्रकारले भन्नै पर्दाखेरि भागवतमा एउटा बडा राम्रो रूपक छ धनुकारीको। राष्ट्रले कहिलेकाहीँ धनुकारी पुत्र पाउँदो रहेछ। लगभग त्यही कार्य यो 10 वर्ष यो देशमा मञ्चन भएछ। अझै कतिपल्ट मञ्चन हुने हो ठेगान छैन, किनभने बरालाल र धोकरालालहरू अहिले राजनीतिको मञ्चमा हाबी छन्। त्यस कारणले जसरी चाहिँ के भन्दाखेरि कालो सूर्यमा 7 दिन यो देशमा सूर्य कालो बनेर उदायो, सूर्य भन्ने बित्तिकै सेतो प्रकाश पारदर्शी आदि इत्यादि कुराहरू बुझिन्छ, त्यसलाई प्रतीक बनाएर यहाँ भएका ती विकार र विकृतिहरूलाई प्रस्तुत गर्नका लागि जुन किसिमले भरत जङ्गमले प्रस्तुत गर्नुभयो, प्रक्षेपण गर्नुभयो आफ्ना भावनाहरूलाई, ठिक त्यसै गरी यो धारादी पाल्पातिरको एउटा ठाउँ अनि त्यसै गरी अलिपरतिरको एउटा जुग भन्ने ठाउँ, ती दुई ठाउँका नायक नायिकालाई जुटाएर अनि राजनीतिले कहिलेकाहीँ विवेक गुमाउँदो रहेछ, यो विवेक गुमाएको कालखण्ड हो भनेर यस उपन्यासले साह्रै राम्रोसँग चित्रण गरेको छ। सबै मानिसहरूले यो उपन्यास एकचोटि छातीमा हात राखेर, म नेपाली हुँ, मेरा भावनाहरू यहाँ समेटिएका रहेछन् कि रहेनछन् भनेर खोज्ने दृष्टिकोणले पढिदिनु होला। त्यो पढिदिनु भयो भनेर भनेदेखि मलाई लाग्छ शिवभक्त नेपालीले जुन किसिमले मुटु अड्याएर लेख्नुभयो, त्यो 10 वर्षका कुकृत्यहरूलाई जुन किसिमले बाणी दिनुभयो, चित्रण गरिदिनु भयो, त्यो सार्थक हुनेछ। उक्त समारोहमा उपस्थित अतिथिज्यूहरूबाट लेखक तथा साहित्यकार शिवभक्त शर्मालाई सम्मान तथा उपहारहरू प्रदान गरिएको थियो भने अतिथिज्यूहरूबाट शुभकामना मन्तव्यहरू पनि प्रदान गरिएको थियो। आज 14 भाषामा कालो सूर्य अनुदित भइसक्यो र सबभन्दा अन्तिम अहिले तपाईँको कालार्क नाउँमा संस्कृत भाषामा भयो। नेपालमा पहिलो संस्कृत उपन्यास कालो सूर्य कालार्क। अब मलाई लाग्छ यो धारादी पनि सायद शिवभक्तजीको उमेर अनुसार हेर्न पाउनुहुन्छ पाउनुहुन्छ, मलाई त 35 वर्ष लाग्यो 14 भाषामा आउँदा, उहाँको कति भाषामा आउँछ उहाँले हेर्न पाउनुहुन्छ पाउनु, तर मलाई के विश्वास छ भने उहाँको किताब पनि यसै गरिकन अनुदित हुन्छ। एउटा सत्यको पक्षमा उभिएको साहित्य, मानववादी साहित्य, मान्छेको लागि लेखेको साहित्य कहिले मर्दो रहेछ त्यो कुरो मैले जाने र धारादीमा नि त्यो छ भन्ने कुराको मैले महसुस गरेँ। नेपालको माओवादी युद्धकालीन समयमा सामान्य नागरिकले भोग्नु परेका समस्याहरूको अवस्था र नेपालको धार्मिक, सामाजिक र प्राकृतिक सम्पदाहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयमा उक्त उपन्यास धारादीमा चित्रण गरिएको छ। यस्तो किसिमको चाहिँ एउटा भैँचालो आयो, एउटा पहिरो आयो, जो चाहिँ पहिरोले सबै नेपालीलाई एकदम
तहस नहस बनायो सबैलाई त नभनौँ तर अब जसलाई पर्यो बत्ता पर्यो पहिरो त अब सबैलाई त्रास त पक्कै दियो र त्यो पहिरो अझै पनि साम्य भएको छैन र ठुलो पहिरो त रोकियो होला तर सानसानो पहिराहरू अझै पनि गइरहेछन् र यस नेपालका दसौँ हजार मान्छेहरू मारिए तिनका कसैका सन्तान टुरा भए कसैका सिउँद पुसे कसैका बाबुआमा अझै पनि छोराछोरीको सम्झनामा आँसु रहिरहेछन् आँसु बगाइरहेछन् अब यो देखेर खास गरी मलाई पाल्पा र स्याङ्जातर्फ जुन भयो अब यहाँलाई थाहा छ पाल्पा दरबार समेत पनि गयो र त्यो देखेर यस्तो लाग्यो कि वास्तवमा यो यो देशमा हुनुपर्ने थियो यो पर्ने थिएन अथवा क्रान्ति भनेको यही हो कि क्रान्ति भनेको के हजारौँ मान्छेलाई रुवाएर दुःख दिएर आउने के नै क्रान्ति हुन्छ कि मलाई त थाहा भएन त्यसो हुँदाखेरि यहाँ धेरै राम्रा कुराहरूको नाश पनि भयो धेरैले दुःख पाए यही कुरो मैले चाहिँ यो किताबमा लेखेको छु र यो किताबमा एउटा कुरो हजुरहरूलाई नभनिकन मैले झुट नभनिकन भन्छु माओवादी अथवा आतङ्क अथवा क्रान्तिको विषयमा जुन मैले लेखेको थिएँ लेख्दाखेरि यो किताबलाई थाप्नलाई प्रकाशनले पनि नमान्ने भूमिका लेख्ने साथीहरूले भूमिका पनि नलेखिदिने र कसैले पनि सहेन कि डराउने मैले चाहिँ के सोचेँ भने बाबा नेपालीहरूले गणतन्त्र आयो प्रजातन्त्र भयो भन्छन् यत्र मान्छे मर्या छन् मर्ने त मरे तर हामीले सत्य कुरो पनि भन्न नसक्ने हामी नेपालीहरू कति नपुंसकहरू रहेछौँ त्यसो भए त म यो नलेखिकन छोडिदिनँ भनेर झन् त्यसले मलाई घचघच्यायो यो किताब छाप्दाखेरि प्रकाशकले छापिदियो भूमिका लेख्नलाई डराएर भूमिका लेख्ने मान्छे पाएन र हाम्रो राजेन्द्र सुबेजीले भन्नुभयो शिवकजी तपाईँको किताबको भूमिका म लेख्छु र तपाईँको किताबमा म भूमिका पक्कै लेख्छु र तपाईँले जे गर्नुभयो राम्रो गर्नुभयो भने मलाई म उत्साहित दिनुभयो म उहाँलाई यहाँ सबैले ताली पिटेर उ गरिदिनु अनुरोध गर्दछु यसै गरी उर्मिला श्रेष्ठजी र हिरण्य भोजपुरी लक्किली हामी तिनैजनाले सँगै पढ्थ्यौँ कुनै जमानामा अब उहाँ अहिले हामी सँगै पनि बस्ने गर्छौँ उतातिर उहाँहरू दुईजना साथीले मलाई यो किताब पब्लिसन यो पब्लिस गर्नमा जुन एउटा प्रेरणा दिनुभयो खास गरी भूमिका पनि लेखिदिनु भयो र हिरण्य भोजपुरले त होइन किताबले घुमायो र रुवायो पनि भनेर चाहिँ जुन लेखिदिनु भएको छ र उर्मिला म्याडमले जुन यसमा जुन मलाई प्रेरणा दिनुभयो उहाँहरू दुवैजनाप्रति म चाहिँ फेरि ताली पिट्नु गर्छु एउटा यहाँ हुनुहुन्छ प्लिज देवी सुवेदीजी तपाईँ हुनु देवी सुवेदी उहाँ एउटा चाहिँ सामाजिक सङ्घ संस्थाको सदस्य सचिव पनि हुनुहुन्छ र उहाँकै घरमा उहाँको श्रीमान चाहिँ एउटा फिल्म प्रड्युसर एउटा डाइरेक्टर पनि हुनुहुन्थ्यो उहाँहरूले एउटा चाहिँ यस्तै किसिमको सिनेमा बनाउनु खोज्नु भएको रहेछ अब सिनेमा बनाउने कुरो त देख्नु भयो एउटा त किताब त लेखौँ भनेर उहाँहरूले स्याङ्जा पाल्पाका कथाहरूलाई मलाई चाहिँ भनिदिनु भयो र मैले यो किताब ल्याएँ र उहाँ देवी सुवेदीजी र उहाँको श्रीमानप्रति पनि उहाँ आभार व्यक्त गरिरहेको छ र यहाँ पद्मराज पाठकजी अहिले सायद हुनुहुन्न उहाँ चाहिँ मुद्रण विभागको वरिष्ठ मुद्रक हुनुहुन्थ्यो उहाँले पनि मलाई यो किताब उगार्नमा मद्दत गर्नुभयो यसै उत्तम खनालजी र एउटा शोभा पराजुलीजी शोभा पराजुलीले यो किताबको चाहिँ कम्प्युटराइज गर्ने कम्प्युटर टाइपिङ गरिदिनु भयो त्यसको लागि पनि म चाहिँ यहाँहरूसँग जुन काम गरिदिनु भयो जसले भयो त्यो तपाईँहरूको अगाडि मैले उभ्याएको हुँ उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ र अब मैले धेरै भन्ने कुरो त केही पनि छैन लेखकले लेखनी हो र लेखकले केही पाउला भनेर लेखेको होइन केही उ गर्छु भने यो राष्ट्रमा केही होस् भनेर मतलब लेखिएको हो र साथीहरूले मलाई मैले यस्तो सोचेको थिइनँ कि मलाई चाहिँ एउटा सम्मान पनि गर्नुहुन्छ भन्ने उहाँले हुन त म सम्मानको कतिको मतलब योग्य छु त मलाई थाहा छैन तर उहाँहरूले गर्नुभयो तर म एउटा लेखक हुँ लेख्न खोजिरहेछु लेख्दैछु नमरेसम्म यो राष्ट्रमा चाहिँ राष्ट्रलाई बिउँझाउने चाहिँ प्रयास म गर्छु यति
मेरो भनाइ छ र जानुभन्दा अगाडि मैले एक लाइन यहाँहरूको अगाडि कविता सुनाएर जान्छु। मलाई जिउँदै फालिदेऊ काली गण्डकीमा यदि मबाट शालिग्राम बन्छ भने मलाई जिउँदै फालिदेऊ काली गण्डकीमा यदि मबाट शालिग्राम बन्छ भने पर्दैन मरेपछि दागबत्ती दिने यदि जिउँदैका कुरा सुन्छौ भने। तसर्थ सम्पूर्ण साहित्य प्रेमी पाठकवर्ग र आम नागरिकहरूलाई यो पुस्तक एक पठन पाठनका लागि योग्य र अति नै उपयोगी सिद्ध ठहर गरिएको छ।